यो सदनबाट बानेश्वरमा रहेको त्यो संसद भवनको आसपास सम्झिरहेको छु। मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन्। भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो सभामुख महोदय। सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह